नमस्ते। जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीको आधिकारिक युट्युब च्यानल जेपी इन्जिनियरिङमा हजुरहरूलाई स्वागत छ। आजको यो नयाँ भिडियोमा हामीले तपाईहरूलाई फलफुल तथा सागसब्जी भण्डारणको लागि जडान गरिएको 32 मेट्रिक टनको कोल्ड स्टोरेज देखाउन गइरहेको छौँ। यस कोल्ड स्टोरेज काठमाडौँको चन्द्रगिरीमा जडित छ। यो स्क्रिनमा देखिराख्नु भएको कोल्ड स्टोरेज रुम हिमालयन समृद्धि कृषि प्रणालीको हाताभित्र जडित कोल्ड स्टोरेज रुम हो। यो कोल्ड स्टोरेज रुम स्थापना गर्नुको मुख्य उद्देश्य भनेको आफ्नै समुदायमा उत्पादन भएका सागसब्जी र फलफुलहरूलाई भण्डारण गरेर पछि अफ सिजनको बेलामा त्यसको बजारीकरण गर्नु रहेको छ। नेपाल एक कृषि प्रधान देश हो। नेपालमा विभिन्न प्रकारका सागसब्जी र फलफुलहरू उत्पादन हुने गर्दछ। हामीलाई थाहा छँदैछ सागसब्जी र फलफुलहरू सिजनल हिसाबले उत्पादन हुने गर्दछ। त्यही सिजनमा उत्पादन भएका सागसब्जी र फलफुलहरूले त्यो समयमा राम्रो बजारीकरण पनि पाउँदैनन्, किनभने बजारमा अत्याधिक ती सामानहरू आउने गर्दछन् र तिनीहरूले आवश्यक मूल्य पाउँदैनन्। एक त किसान मारमा पर्छन् र तिनीहरूलाई व्यवस्थित भण्डारण गर्नको लागि उनीहरूसँग ठाउँ पनि हुँदैन। त्यसले गर्दाखेरि सागसब्जी र फलफुलहरू यत्तिकै कुहिएर नष्ट हुने गर्दछन् र अफ सिजनको बेलामा त्यही सामानहरू नेपालमा अपुग भएर बाहिरी छिमेकी देशहरूबाट हामीले आयात गर्न बाध्य भइरहेका छौँ। तथ्याङ्ककै कुरा गर्ने हो भने यो आर्थिक वर्षको पहिलो 6 महिनामा मात्र करिब 17 बिलियन भन्दा बढीको सागसब्जी र फलफुलहरू हामीले आयात गरिसकेका छौँ। तर यो कुरा भन्दै गर्दाखेरि यदि हामीले हाम्रै देशभित्रै उत्पादन भएका सागसब्जी र फलफुलहरूलाई राम्रोसँगले भण्डारण गर्ने व्यवस्था मिलाउने हो भने लगभग एकैचोटि पुरै आयातलाई त बन्द गर्न त नसकिएला, तर यो आयातको मात्रालाई कम भने पक्कै पनि गर्न सकिन्छ। अब कोल्ड स्टोरेज रुमको आवश्यकताबारे कुरा गर्दै गर्दा यदि कस्टमरहरू कोल्ड स्टोरेज रुम राख्न इच्छुक हुनुहुन्छ भने ती कोल्ड स्टोरेज रुम राख्नुभन्दा अगाडि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। कोल्ड स्टोरेज रुम राख्नुभन्दा अगाडि आफूले राख्न लागेको प्यानलहरू केबाट इन्सुलेटेड छ त्यो कुरा थाहा हुन आवश्यक छ। रेफ्रिजरेसन सिस्टमले के कति टेम्परेचरहरू मेन्टेन गर्न सक्छ त्यो कुरा पनि जान्न आवश्यक छ, किनभने यदि कोल्ड स्टोरेज रुममा टेम्परेचर त्यहाँ भण्डारण गर्ने सामानको प्रकृति अनुसारले निर्धारण गर्न आवश्यक छ। तपाईँहरूले राख्न लाग्नु भएको कोल्ड स्टोरेज रुमको रेफ्रिजरेसन सिस्टमले चाहिँ त्यो टेम्परेचर मेन्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई एकदमै ख्याल गर्नुपर्ने हुनेछ। लाइटिङहरू के कस्ता छन्, डुअरहरू के कस्ता रहेको छ, एयर सर्कुलेसन सिस्टमहरू के कस्ता छन् र विशेष गरी फ्लोरिङमा पनि ध्यान दिनुपर्ने हुन्छ। फ्लोरिङमा चाहिँ अब हेभी सामानहरू पनि आउने भएको कारणले गर्दा तिनीहरूका ड्युरेबिलिटीका कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ र स्लिप हुने चान्सेस हुन्छ कि हुँदैन त्यो फ्लोरमा भन्ने कुरा पनि विचार गर्नुपर्ने छ। हिमालयन समृद्धि कृषि प्रणालीले यो कोल्ड स्टोरेजबाट के कस्ता फाइदाहरू लिन सक्ने अपेक्षा राखेको छ त्यो कुरा अब त्यस प्रणालीको प्रबन्ध निर्देशक तेज बस्नेतज्यूसँग कुरा गरेर हामीले बुझ्नेछौँ। नमस्ते, म तेज बस्नेत हिमालयन समृद्धि कृषि प्रणालीको प्रबन्ध निर्देशक र हामीले चाहिँ गत सालदेखि यो संस्थालाई विधिवत रूपमा हिमालयन समृद्धि कृषि बनाइसकेपछि र खास गरी हामीले एग्रिकल्चर सेक्टरमा र खास त्यसमा पनि ट्रेडलाई फोकस गरेर एग्रिकल्चरको इम्पोर्ट एक्सपोर्टलाई चाहिँ खास गरी किसानहरूबाट र आफ्नै हाम्रो 20 रोपनी फार्म छ र प्लस किसानहरूको पनि चाहिँ प्रोडक्टहरू एग्रिकल्चर फ्रुट्स अथवा भेजिटेबल हैन लगायत अन्य चिजहरू यहाँ चाहिँ हामीले कोल्ड च्याम्बरमा कोल्ड स्टोरेज जो 32 टन क्यापासिटीको छ, 4वटा बक्स छ 8-8 टनको हैन, र त्यसमा चाहिँ हामीले सिजनमा यहाँ लिएर स्टोर गर्ने
यसले चाहिँ हामी टेम्परेचर फ्रुट भेजिटेबल अनुसारको टेम्परेचर तलमाथि गरेर 1 महिना 2 महिना 6 महिनासम्म स्टोर गर्न सकियो सिजनको चिज लिएर। जब अफ सिजन हुन्छ बजारमा एकदमै डिमान्ड हुन्छ प्राइस हाई हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले होलसेलमा हामी आफै सप्लायर र बल्क उसमा चाहिँ सप्लाई गर्ने साना रिटेलरहरूलाई र प्लस अनलाइन सिस्टमबाट होम डेलिभरी लगायत होइन। र त्यो हिसाबले चाहिँ हामीले यो 2.5 रोपनी जग्गामा यो चाहिँ कोल्ड च्याम्बर र प्लस यहीँ पनि हामीले बिग मार्केट हाम्रो ग्रोसरी आइटमदेखि लिएर भेजिटेबल फ्रुट त्यसै गरी डेरी आइटमहरू चाहिँ हामीले अगाडि सटर जुन बन्दैछ त्यहाँ चाहिँ हामीले अब माघपछि चाहिँ सुरुवात गर्ने भनेका छौँ। यो स्टोर कोल्ड च्याम्बरको चाहिँ उद्देश्य भनेको वेस्टेज कहिलेकाहीँ समयमा बिग्रिन होला त्यसकारण त्यहाँ हामीले चाहिँ टेम्परेचर मेन्टेन गरेर अलिक केही लामो समयसम्म राख्न सक्ने भयौँ। त्यसकारण हाम्रो जति पनि रिस्क भनौँ न पेरिसेबल क्रपहरू एकदमै चाहिँ हाइली चाहिँ के भन्दाखेरि ड्यामेज हुने चान्सेस हुन्छ 2-4 दिनमा बिक्री भएन भने त्यो चाहिँ हाम्रो ब्याक सपोर्ट चाहिँ यो कोल्ड स्टोरले गर्छ भन्ने हाम्रो चाहिँ अपेक्षा छ र त्यही हिसाबले हामी अब चाँडै नै अगाडि बढ्ने तयारीमा छौँ। हस् धन्यवाद। फलफुल तथा सागसब्जी भण्डारणको लागि आवश्यक पर्ने कोल्ड स्टोरेज रुम त हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। कोल्ड स्टोरेज रुम फलफुल तथा सागसब्जी भण्डारणको लागि मात्र नभएर अन्य विभिन्न प्रयोजनका लागि आवश्यक पर्दछ, जस्तै कि मिट प्रोडक्ट्स, डेरी प्रोडक्ट्स, भ्याक्सिन, मेडिसिन आदि भण्डारणको लागि। अब तपाईँहरूलाई पनि कुनै पनि प्रयोजनको लागि कोल्ड स्टोरेज आवश्यक परेको छ भने हाम्रो काठमाडौँ स्थित कुलेश्वरमा रहेको अफिसमा भिजिट गरी त्यसको बारेमा जानकारी लिन सक्नुहुनेछ भने तल स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरी पनि त्यसको बारेमा बुझ्न सक्नुहुनेछ। हस्त धन्यवाद, नमस्कार।